अल्लाहु अकबर अल्लाहु अकबर। आदरणीय श्रोताबिनहरू, आज 12 रजब 1442 हिजरी संबत तद अनुसार 24 फरवरी 2020 ईस्वी संबत नेपाली क्यालेन्डर अनुसार फाल्गुन 13 गते 2077 साल बिहिबारको दिन जनकनन्दनी FM 95.5 मेगाहर्जमा सदाय हक अर्थात सत्य को आवाज को नेपाली प्रसारण रेडियो र इन्टरनेटको माध्यमबाट सुनेर बसिरहनु भएका सम्पूर्ण दाजु भाइ तथा दिदी बहिनीहरूलाई म कार्यक्रम सञ्चालक मोहम्मद मुस्तकिम मदनी न्यानो अभिवादन टक्राउँदै इस्लामिक तरिकाबाट हार्दिक स्वागत गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। श्रोताबिन, तपाईहरूले प्रत्येक दिन यसै समयमा प्रसारण हुँदै आइरहेको कार्यक्रम सदाय हक उर्दू भाषाबाट लाभ लिँदै आइरहनु भएको छ। तर आज बिहिबारको दिन तपाईहरू समक्ष नेपाली भाषामा कार्यक्रम प्रसारण गर्न गइरहेको छु। यस कार्यक्रम प्रसारणलाई अन्तिमसम्म सुनेर साथ दिनु हुने भने आशा गर्दैछु। म कुरानको वाचन तिलावतबाट कार्यक्रमको सुरुवात गर्न गइरहेको छु। तल सुन्नुहोस् पवित्र कुरानको तिलावत। बिस्मिल्लाहिर रहमानिर रहीम। लक़द अल्लाहु अकबर अल्लाहु अकबर। पवित्र कुरानको तिलावत पश्चात अनुसार नेपालीको रचना र उनैको आवाजमा एउटा हम्द अल्लाहको स्तुति र गुणगान सुन्नुहोस्, जसको बोल हो, मेरो अल्लाह सम्पूर्ण करतार छ, मेरो अल्लाह सम्पूर्ण करतार छ, जसको साझा न कोही सृजनहार छ। मेरो अल्लाह सम्पूर्ण करतार छ, मेरो अल्लाह सम्पूर्ण करतार छ, जसको साझा न कोही सृजनहार छ। मेरो जीवन शरीअत को अनुसार छ, मेरो जीवन शरीअत को अनुसार छ, धर्म इस्लाम मा धेरै उपकार छ। मेरो अल्लाह सम्पूर्ण करतार छ, सारा पर संसार अल्लाह लागी कछन, सारा पर संसार अल्लाह लागी कछन, मेरो पास नामूल आधार छ, मेरो अल्लाह सम्पूर्ण करतार छ। धर्म इस्लाम को यही संदेश हो, धर्म इस्लाम को यही संदेश हो, शांति रा दया हमरो संस्कार छ, मेरो अल्लाह सम्पूर्ण करतार छ। धार्मिक भावना लाइरा जागरऊ, धार्मिक भावना लाइरा जागरऊ, मानव सम्मान मा सबैलाई उद्धार छ, जसको साझा न कोही सृजनहार छ। आफ्नो जीवनमा अल्लाहलाई भक्ति गरौँ, आफ्नो जीवनमा अल्लाहलाई भक्ति गरौँ,
मरने पसे चाहते अंसरे न संसार छा, मरने पसे चाहते अंसरे न संसार छा। मेरो अल्लाह संपूर्ण करतार छा, जसको साझा न कोई सिरजनहार छा। अल्लाहु अकबर अल्लाहु अकबर। आदरणीय श्रोताबिनहरू, आजको यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका हाम्रा पाहुना साउदी अरब स्थित अल अहसा दावा सेन्टर नेपाली विभागमा दावत र अनुवादको कार्यमा कार्यरत आदरणीय धर्मगुरु अफरोज आलम मदनीज्यूलाई हुनुहुन्छ। म शेखज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कृपया मञ्चमा आई हाम्रा प्रिय श्रोताहरू माझ दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको विषय हो दुनियाँलाई मात्र महत्व नदिनु। आदरणीय श्रोताबिनहरू, तल सुन्नुहोस् उहाँको प्रवचन। बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अल्लाहुम्मा लकल हम्द अला निअमतिल इस्लाम वल ईमान व लकल हम्दु अन जअलतना मिन उम्मति मुहम्मदिन अलैहि सलातु वस्सलाम व अशहदु अन ला इलाहा इल्लल्लाहु वहदहु ला शरीका लह व अशहदु अन्न मुहम्मदन अब्दुहु व रसूलुहु सल्लल्लाहु अलैहि व अला आलिहि व सल्लम तस्लीमन कसीरा। अम्मा बाद। क़ाल अल्लाहु तआला फ़िल क़ुरआनिल करीम व अनफ़िक़ू मिम्मा रज़क़नाकुम मिन क़ब्ल अन यअतिय अहदकुमुल मौत फ़यक़ूल रब्बी लौला अख़्ख़रतनी इला अजलिन क़रीबिन फ़अस्सद्दक़ व अकुम मिनस सालिहीन। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुह। आजको यस कार्यक्रममा म तपाईँ माझ जुन विषय लिएर उपस्थित भएको छु त्यो विषय हो कि दुनियाँलाई मात्र महत्व नदिनु। दुनियाँलाई मात्र महत्व नदिनु। आज मानिस संसारको पिछाडी परेर दुनियाँलाई बनाउनमा, आफ्नो संसारलाई सफल पार्ने उद्देश्यले मात्र चाहिँ के चाहिँ गरिरहेको छ, जबकि हामीलाई पूर्ण रूपले थाहा छ कि यो संसार चाहिँ वास्तविकमा हाम्रो अनन्तको जीवन होइन, सधैँको जीवन होइन। यो संसार त यस्तो ठाउँ हो जहाँबाट हामी सबैलाई अवश्य एक दिन प्रस्थान गर्नुपर्छ, यहाँबाट जानुपर्छ। यो सधैँको जीवन होइन। तर मानिस यो संसारको माया जालमा परेर हलाल हरामको कुनै ध्यान नदिएर यस संसारको जीवनलाई मात्र सफल बनाउन जेसुकै काम गर्न पर्यो भने गरिहालेको छ र गर्न लागेको छ। अल्लाहले यस दुनियाँको विषयमा अल्लाहले प्रष्ट पार्दै भन्नुभएको छ। कुरानमा अल्लाहले चाहिँ भन्नुभएको छ, वअन्फिक़ू मिम्मा रज़क़नाकुम मिन क़ब्ल अन यअतिय अहदकुमुल मौत फ़यक़ूल रब्बी लौला अख़्ख़रतनी। वअन्फिक़ू मिम्मा रज़क़नाकुम, कि सुन तिमीहरू कि जे जति हामीले तिमीलाई प्रदान गरेका छौं त्यसबाट खर्च गर्ने गर। त्यसलाई बनाएर जोगाएर कन्जुसियाएर त्यसलाई नराख, त्यसबाट खर्च पनि गर्ने गर। दिनेवाला अल्लाह हुन्। वअन्फिक़ू मिम्मा रज़क़नाकुम मिन क़ब्ल अन यअतिय अहदकुमुल मौत। ओहो, अल्लाहले भन्नुभएको छ
कि यसभन्दा अघि मिन कब्ले अन यातिया अहदकुमुल मौत, यो भन्दा अगाडि नै कि तिमी खर्च गरिहाल, जे जति हामीले तिमीलाई प्रदान गरेका छौँ त्यसबाट खर्च गरिहाल। किनकि यो भन्दा अघि नै खर्च गरिहाल, मर्नुभन्दा अघि नै। कि तिमी मध्ये कसैको त्यो समय नआओस्। त्यो समय आउँछ भने पछुतो मात्र मान्ने कुरो हुन्छ। कुन समय? मृत्युको समय। मिन कब्ले अन यातिया अहदकुमुल मौत फयकुल रब्बी लौला अखरतनी इला अजलिन करीब, कि तिमी मध्ये कसैको मृत्यु आइहालोस्, त्यो भन्दा अगाडि नै खर्च गरिहाल। र मृत्यु आइसकेको बेला, मृत्यु आउने बेला, त्यस बेला त्यसले भन्न थाल्छ। के भन्छ? भन्न थालोस् कि हे मेरो रब, फयकुल रब्बी भन्न थाल्छ, अथवा भन्न थालोस् रब्बी लौला अखरतनी इला अजलिन करीब, कि हे मेरो रब, अरू समय किन हामीलाई दिएनौ? मलाई ए अल्लाह, किन अरू समय, संसारमा बाँच्ने समय, जिउँदो रहने समय किन दिनु भएन? हे अल्लाह, दिए भने के गर्थे म? इला अजलिन करीब फअसद्दक वअकुम मिनस सालिहिन। अल्लाह, यदि तपाईले मलाई अझै समय दिएको भए म के गर्थे? फअसद्दक, त मैले चाहिँ दान गर्थे। यदि तपाईले मलाई अझै समय दिनु भएको भए संसारमा, म दान गर्थे। वअकुम मिनस सालिहिन, र पुण्य गर्ने, सत्कर्म गर्ने, सुकर्म गर्ने, असल कर्म गर्ने मानिसहरू मध्ये पनि, अर्थात् तिनीहरूमा म सामेल भइहाल्ने थिएँ। अलिकति हे अल्लाह, अब मलाई मृत्यु दिइदिनु भयो तपाईँ, यो समय आइहाल्यो। पछुतो मान्छ, तर संसारमा हुँदाखेरि यो जीवनमा मात्र संसारलाई बनाउनमा पुरै प्रयास लगाइदिन्छ आफ्नो। मात्र संसारलाई जोगाउनमा, आफ्नो घर परिवार, आफ्नो घर बिल्डिङ सिसमहललाई बनाउनमा, धन सम्पत्तिलाई कसैलाई हप्काएर, कसैबाट खोसेर, यो चाहिँ गरेर आफ्नो संसार बनाउन लाग्छ। दान गर्दैन, सदका गर्दैन, हलाल हरामको ध्यान दिँदैन। त्यो समय आइहाल्छ भने अल्लाहले सचेत गर्नुभएको छ, चेतावनी दिनुभएको छ, सावधान गर्नुभएको छ कि हेर, यो संसारकै जीवनमा यो जुन तिमीलाई जीवन छ यसमा गरिहाल यो सबै कार्यहरू, नत्र मर्ने जुन समय तोकिएको छ, मर्ने बेला यस्तो भनेर फाइदा हुँदैन। मात्र पछुतो मान्नु पर्छ, अरू केही हुँदैन। पछताउनु बाहेक अरू केही मिल्दैन। अल्लाहु अक्बर। साथीहरू, दुनियाँलाई मात्र महत्त्व दिनु हुँदैन, दुनियाँलाई मात्र आफ्नो मनमा बसाल्नु हुँदैन। महापर यसपछिको जीवनलाई सधैँ आफ्नो ध्यानमा राख्नु पर्छ। अबू हुरैरा रजियल्लाहु ताला अन्हु को वर्णन छ, सही मुस्लिम को हदीस नंबर 7422 रहेको छ कि अबू हुरैरा रजियल्लाहु ताला अन्हु को वर्णन कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यकुलुल अब्दु माली माली, कि मान्छेले के भन्छ? मेरो धन, मेरो सम्पत्ति। इन्नमा लहु मिन मालिही सलासुन। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जबकि वास्तवमा त्यसको चाहिँ धन र सम्पत्ति मात्र 3 प्रकारका हुन्। वास्तविकमा जुन सबै संसारलाई सबै समेटेर भन्छ मेरो माल, मेरो धन, मेरो सम्पत्ति, वास्तविकमा त्यसको होइन। मात्र 3 प्रकारका यस्ता सम्पत्तिहरू छन् अथवा कुराहरू छन् जुन त्यसको हुन्छन्। ती के हुन्? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो, मा अकला फअफना औ लबिसा फअबला औ आता फक्तना। 3 प्रकार। मा अकल फअफना, जुन त्यसले खायो र खाएर त्यसलाई चाहिँ खतम पारिदियो, खायो गयो, अथवा त्यसैले आफ्नो जीवन बितायो, समय कटायो। औ लबिसा फअबला, वा लुगा कपडा राम्रो लगाएर त्यसलाई पुरानो पायो फेरि फाल्यो। औ आता फक्तना, जुन खाइहाल्यो, जुन लगाइहाल्यो। औ आता फक्तना, वा त्यसले चाहिँ
अल्लाहको मार्गमा खर्च गर्यो र अल्लाहको मार्गमा दियो, गरिब, असहाय, निमुखा, इस्लामी शिक्षाको लागि जुन त्यसले दान गर्यो, दियो बढेर, त्यो चाहिँ फक्तना, त्यसले चाहिँ वास्तविकमा त्यो नै त्यसले जम्मा गर्यो, त्यो त्यसको हो। जुन त्यसले दिइहाल्यो, अल्लाहको मार्गमा खर्च गर्यो, त्यो चाहिँ त्यसको हो। अरू बाँकी जुन खायो त्यो त्यसले तर खायो, बितायो, सक्यो, कुरो सिद्धियो, लगायो, पुरानो पार्यो, फाल्यो, भयो। अरू जुन त्यसले खर्च गर्यो अल्लाहको मार्गमा, त्यो त्यसले जम्मा गर्यो आफ्नो आगामी दिन अर्थात् महाप्रलय अन्तिम दिनको लागि त्यसले जम्मा गर्यो। वमा सेवा जालिक, र यी तीनवटा कुरा बाहेक फहुवा जाहिब व तारिकुहु लिन्नास, यी तीन कुरा बाहेक त्यसलाई अरू केही पनि प्राप्त हुँदैन, सबै छोडेर जानेछ त्यो। र कसको लागि? अन्य मानिसहरूको लागि, आफ्नो घर परिवारको लागि, नातदार र नातबातको लागि। त्यो सबै त्यसले मरेपछि त्यो जानेवाला अवश्य जानुपर्छ त्यसलाई, र गएर त्यो सबै जाँदाखेरि त्यसले छाडेर नै जानुपर्छ। एक सोका पनि सँग लग्न पाउँदैन, लाग्दैन। भनेको के को मेरो माल, के को मेरो सम्पत्ति, मेरो धन। जुन खायो त्यो खाइहाल्यो, लगायो लगाइहाल्यो, र जुन दान गर्यो त्यो दान चाहिँ त्यसले जम्मा गरेको छ। बाँकी जुन त्यसबाहेक बचेको छ, त्यो बचेको धन सम्पत्ति जुन छ, त्यो सबै कसको हो? त्यो त्यसपछि बाँच्नेहरू मानिसहरूको, त्यसको आफ्नो नातबात र आफ्ना सन्तानहरूको लागि हो, त्यसको होइन, वास्तविकमा त्यो व्यक्तिको होइन यो। यसैगरी अर्को हदिसमा पनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले, मुस्लिम शरीफकै हदिस हो, 7420 नम्बरको हदिस। साथीहरू ध्यानपूर्वक हामीले सुन्नुपर्छ यी कुराहरू। नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई किन यस्ता कुराहरू भनेर हामीलाई सावधान पार्नको लागि, हामीलाई सचेत पार्नको लागि, हामीलाई चेत्नको लागि, हामीले संसारिक जीवनलाई चेतेर हुँदैन, बरु हामीलाई सावधान भएर यहाँ संसारको जीवनलाई बिताउनु पर्छ, निर्वाह गर्नुपर्छ। महाप्रलयको चिन्ता हामीले राख्नुपर्छ। मरेपछि मलाई कुन कुरा काम आउँछ, मैले दिएको वास्तविकमा मसँग कुन कुरा मसँग जाने हो, वा वास्तविकमा मेरो धन सम्पत्ति के हुन्छ, त्यहाँ के हुनेछ, मैले के गरेँ भने त्यो त्यहाँ काम लाग्छ, यो प्रति ध्यान हुनुपर्छ। मुस्लिम शरीफकै अर्को हदिस मुतर्रिफ अन अबी को वर्णन छ। भन्नाले मुतर्रिफले आफ्नो बुवा अब्दुल्लाबाट वर्णन गर्नुहुन्छ। भन्नुभएको छ कि अतैतु नबी सल्लल्लाहु अलैहि वसल्लम, म अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ आएँ, वहुवा यक़रा, र नबी सल्लल्लाहु अलैहि वसल्लम पढ्दै हुनुहुन्थ्यो। कुन सूरा कुरानको? अल्हाकुमुत तकासुर हत्ता जुरतुमुल मकाबिर कल्ला सौफा तअलमून सुम्मा कल्ला सौफा तअलमून कल्ला लौ तअलमून इल्मल यकीन लतरवुन्नल जहीम सुम्मा लतरवुन्नहा ऐनल यकीन सुम्मा लतुसअलुन्न यौमइज़िन अनिन नईम। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम यो अल्हाकुमुत तकासुर यो सूरा पढ्दै हुनुहुन्थ्यो कि म चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ उहाँको पासमा आएँ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्न लाग्नुभयो, अल्हाकुमुत तकासुरको अर्थ के हो? कुरानमा हेर्नुहोस्, अल्हाकुमुत तकासुर, तिमीहरूलाई धेरैको चाहना र इच्छाले चाहिँ असावधान गरिदिएको छ। धेरै होस्, जति कमाए पनि अझै होस्, एउटा घर बनायो भने, एउटा कोठा भयो भने अर्को कोठा होस्, एउटा घर भयो भने मात्र गर्नु यो अनुचित होइन। इस्लामले मनाही पनि गरेको छैन, ध्यानमा राख्नु कुरो। गर्नु दुनियाँलाई पनि बनाउनु, तर दुनियाँलाई महत्त्व दिएर आफ्नो आखिरत अर्थात् महाप्रलयको जीवन जुन सधैँको जीवन हुनेछ त्यसलाई बर्बाद नपार्नु अथवा त्यसबाट बेवास्ता नहुनु, यो भन्न खोज्नु भएको छ। हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले यस कुरामा हामीलाई सावधान चाहिँ गराउनु भएको छ, सावधान गर्नु भएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम यो सहाबी भन्नुहुन्छ कि म अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ आएँ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम यही सूरा पढ्दै गर्नु भएको थियो। आला त नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्न लाग्नुभयो, यकुल इब्नु आदम
माली माली काल वहल्लका यब्न आदम मिन मालिका इल्ला मा अकलता फअफनैत औ लबिस्ता फअबलैत औ तसद्दक़ता फअमदैत। अल्लाहु अक्बर। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नाले धेरै तिमीहरूलाई धेरैको चिन्ता र धेरैको चाहना, धेरै होस् दुनिया धेरै होस् मेरो, यसको चाहनाले तिमीलाई के गरेको छ? असावधान गरिदिएको छ। कुन कुराबाट? जुन मौलिक जीवन हो, मरेपछिको जीवन, महाप्रलयको जीवन, त्यसबाट असावधान, त्यसको बारेमा चिन्ता नै छैन। त्यसैको विषयमा हत्ता जुर्तुमुल मकाबिर, यहाँसम्म कि तिमी कब्रिस्तान, चिहान स्थलहरूको, तिमी कबरहरूको तिमी भ्रमण गर्छौ, हेर्छौ त्यहाँ गएर। कल्ला सौफ तालमुन, अल्लाह, चाँडै नै तिमीलाई थाहा भइहाल्छ। जुन आज यो दुनिया बनाउनमा, दुनियाको चिन्ताले तिमीलाई त्यस आफ्नो वास्तविक जीवनको को बारेमा ध्यान दिनबाट वञ्चित गरिदिएको छ। यो दुनियाको चाहिँ चाहनाले चाँडै नै तिमीलाई थाहा हुनेछ। अल्लाह, कहिले? महाप्रलयको दिन। महाप्रलयको दिन अन्तिममा सूर्यमा छ सुम्मा लतुसअलुन्न यौमइजिन अनिन नईम। त्यस महाप्रलयको दिनमा यो संसारका जुन उपकारहरू अल्लाहले तिमीमाथि गर्नुभएको छ संसारमा, यस संसारका उपकारहरूको विषयमा तिमी अवश्य सोधिनेछौ, प्रश्न गरिनेछ तिमीहरूलाई। मैले तिमीलाई धन सम्पत्ति दिएको थिए, अल्लाहले भन्नुहुन्छ, तैँले के गरिस्? कहाँ खर्च गरिस्? कुन यतिम, कुन अनाथ, कुन गरिब, कुन विधवा, कसको सहयोग गरिस्? तैँले कहाँ अल्लाहको बाटोमा खर्च गरिस् कि गरेनस्? सोधिनेछ। आफूले त राम्रो लगाउने, राम्रो खाने, राम्रो कोठामा मज्जाले सुत्ने, तिम्रो छिमेकी त्यही भुको थियो, त्यसलाई ध्यानै दिएन तिमीले। के गरिस्? मैले दिएको यति ठुला उपकारहरूको प्रति तिमीले के गरेर आएको छौ? यहाँ के गरेर आएका छौ? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यही सूरा नबी सल्लल्लाहु अलैहि वसल्लम पढ्दै हुनुहुन्थ्यो कि भन्न लाग्नुभयो, यकुल इब्न आदम माली माली वहल्लका यब्न आदम मिन मालिका इल्ला मा अकलता फअफनैत। मानिसले भन्छ, मेरो माल, मेरो धन, मेरो सम्पत्ति, मेरो घर, मेरो जग्गा, तर यो तिम्रो जग्गा, तिम्रो घर हो। वहल्लका यब्न आदम मिन मालिक, कि तिम्रो धन के हो? हे मानिस, तिम्रो धन के हो? भन्नुभयो, तिम्रो धन त चाहिँ मात्र त्यो हो जुन तिमीले खायौ र खत्तम पारिदियो, आफ्नो जीवन बितायो। औल बिस्तफा अबलैत, वा तिमीले जुन लगायौ, लुगा कपडा लगायौ र लगाएर त्यसलाई पुरानो पारिदियो, फाल्दियो, भयो कुरो। औ तसद्दक़ता फअमदैत, वा वास्तविकमा तिम्रो धन यो हो, मात्र यो हो कि तिमीले जुन दान गर्यौ अल्लाहको बाटोमा, त्यो तिमीले जम्मा गर्यौ वास्तविकमा आफ्नो लागि। महाप्रलयमा त्यो दान चाहिँ पुण्यको रूपमा काम आउँछ। यो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो। मुस्लिम शरीफको यो हदिस 7420 नम्बरको हदिस हो। आदरणीय साथीभाइ, हाम्रा इस्लामी दाजुभाइ तथा दिदी बहिनीहरू, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ आफ्ना अनुयायीलाई यो धन सम्पत्ति र दुनियाँको जुन परीक्षा सामग्री छ, यो जुन माया जाल छ, यसबाट अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई सावधान पार्नु भएको छ। हामीलाई सावधान पार्नु भएको छ नबी सल्लल्लाहु अलैहि वसल्लमले। र यसै गरी नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई भलाइको, परोपकारीको काममा, राम्रो ढङ्गको काममा चाहिँ हामीलाई खर्च गर्ने प्रति उत्साहित पनि पार्नु भएको छ कि तिमी खर्च गर अल्लाहको बाटोमा, अल्लाहको लागि। यतिम, अनोखा, के अरे निमुखा, असहाय, विधवा, अनाथ, इस्लामिक शिक्षा, इस्लामी संरक्षण, इस्लामको चाहिँ शिक्षा दीक्षा फैलाउनको लागि तिमी खर्च गर। यसप्रति नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई उत्साहित पार्नु भएको छ। र किनकि यो धन लोभी हो, व्यक्ति लोभी हो। धन
माल, पैसा, सम्पत्ति यो चाहिँ एउटा परीक्षाको सामग्री हो, परीक्षाको सामग्री हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले तिर्मिजी को हदीस हो, सही सनद को साथ इमाम तिर्मिजीले यस हदीसलाई वर्णन गर्नुभएको छ। काब बिन आयाद रदियल्लाहु अन्हु को वर्णन हो। उहाँले भन्नुभएको छ कि समेतो अन्नबी सल्लल्लाहु अलैहि वसल्लम, मैले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै गरेको सुनेको छु कि यकुल भन्दै चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्दै गरेको सुनेछु मैले। उहाँले भन्नुभयो कि नबी सल्लल्लाहु अलैहि वसल्लम के भन्दै हुनुहुन्थ्यो, इन्ना लिकुल्लि उम्मतिन फितना व फितनतु उम्मती अलमाल। अल्लाह, माल यो धन, यो दुनिया, यो मात्र यो परीक्षाको सामग्री हो। इन्ना लिकुल्लि उम्मतिन फितना, हरेक अर्थात प्रत्येक समुदायको लागि कुनै न कुनै परीक्षा हुन्छ, परीक्षा हुन्छ। व फितनतु उम्मती अलमाल, र मेरो यस अनुयायी, मेरो यस उम्मतको जुन फितना हो, मेरो उम्मत र मेरो चाहिँ अनुयायीको लागि जुन कुरा परीक्षाको जो सामग्री हो त्यो के हो, धन, सम्पत्ति। यो चाहिँ धेरै सावधानीको साथ यस बारेमा हामीले विचार गरेर कमाउनु वा खर्च गर्नु, कहाँ खर्च गरियो, कुन तरिकाले खर्च गरियो, के सही ठाउँमा खर्च गरियो, कहाँबाट आर्जन गरियो धन, कसरी कमाइयो, कसैको हक मारेर त कमाइएको छैन, कसैको खोसेको त छैन, कसैको चाहिँ मन दुखाएर पैसा लिएको त छैन। यी सबै कुराहरू यति भन्नाले सेन्सिटिभ कुरो हो यो माल अर्थात धन सम्पत्ति। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मेरो यस अनुयायीको लागि नै यही परीक्षाको सामग्री अल्लाहले बनाएर दिनुभएको छ, बनाइदिनु भएको छ धन। अल्लाहले कुरानमा त प्रश्न पार्दै भन्नुभएको छ, भन्नुभएको छ वअलमु अन्नमा अमवालुकुम व औलादुकुम फितना व अन्नल्लाह इन्दहु अज्रुन अजीम। अल्लाह, सूरा अनफाल को आयत नम्बर 28 हो यो, कि यस कुरालाई राम्री जानी राख। अल्लाहले भन्नुभएको छ वअलमु, जानी राख यस कुरालाई, राम्रो ढंगले जानी राख यस कुरालाई, अन्नमा अमवालुकुम व औलादुकुम फितना, कि तिम्रा धन सम्पत्ति र तिम्रा सन्तानहरू के हुन्, फितना। तिम्रा सन्तानहरू चाहिँ एउटा परीक्षा सामग्री हुन्, तिम्रै परीक्षाको लागि अल्लाहले यो दिएका छन्, दिनुभएको छ। व अन्नल्लाह इन्दहु अज्रुन अजीम, भन्नुभयो अल्लाहले कि र यो पनि जानी राख, यो कुरा पनि कि अल्लाह चाहिँ, अल्लाह कहाँ चाहिँ ठुलो प्रतिफल छ, यहाँ छैन। अल्लाह कहाँ पाउनुहुन्छ त्यसको ठुलो प्रतिफल, राम्रो प्रतिफल, ठुलो बदला अल्लाह कहाँ मिल्नेछ। यो हो संसारको जीवनको बारेमा महत्त्व जुन आएको छ। भन्नाले यस समुदाय, यस अनुयायी, यस उम्मत नबी सल्लल्लाहु अलैहि वसल्लम को यस अनुयायी को लागि जुन परीक्षा सामग्री हो त्यो धन हो। त्यसले गर्दा हामीले परीक्षामा कति सचेत भएर कुनै मात्रा तल नहोस्, माथि नहोस्, ओको ठाउँमा आ नहोस्, त्यसै गरी धन आर्जन गर्नलाई, त्यसलाई खर्च गर्नलाई, कहाँ खर्च गरियो, कसरी आर्जन गरियो भन्ने एकदमै सेन्सिटिभ कुरो, सावधान भएर गर्नुपर्छ। यसैलाई मात्र महत्त्व दिएर धन कमाउनमा, धन आर्जन गर्नमा कहीं हामी आफ्नो महाप्रलयको जीवनलाई त बिर्सिएनौं, ध्यानमा राख्नुपर्छ। धन कमाउनको लागि कहीं नमाज त छुटेन, नमाजलाई कजा गरेर त पढ्न थालिएको छैन, यी कुराहरूमा ध्यान दिनुपर्छ। कहीं धन कमाइसकेपछि जकात अनिवार्य भइहाल्यो भने त्यसबाट जकात दिएको छ कि दिएको छैन, ध्यान दिनुपर्छ, किनकि यो नै परीक्षा सामग्री हो। मानिसहरूको हातमा अथवा मानिसहरू कहाँ जब मानिसको हातमा जब धेरै धन र सम्पत्ति हुन्छ हैन, अल्लाहले त्यसको लागि जीविका चाहिँ सकुशल बनाइदिनुहुन्छ त्यसलाई। जब यस्तो हुन्छ धेरै माल मानिसको हातमा आउँछ भने त्यसले अल्लाहलाई बिर्सिहाल्छ। प्राय यस्तो हुन्छ,
यसैको अगाडि कहाँ गर्ने, यति ठुलो व्यापार छ, फुर्सद मिल्दैन, कुराकानी गर्न मिल्दैन, आमा बुवालाई ध्यानमा राख्न मिल्दैन, बच्चाहरूलाई तिनीहरूको हक अधिकार दिन, तिनीहरूसँग जुन हुनुपर्छ तिनीहरूको प्रशिक्षण, तिनीहरूको तरबियत त्यो गर्न बिर्सिहाल्छ। हाय पैसाको लोभमा परेर संसारलाई मात्रै बनाउनमा ध्यान दिन थाल्छ। महाप्रलयमा पनि एक दिन मलाई मर्नु पनि छ भन्ने कुरा त्यसले एक क्षणको लागि त्यो मालको अगाडि बिर्सिहाल्छ, धनको अगाडि बिर्सिहाल्छ। त्यसले गर्दा अल्लाहलाई याद पनि गर्न बिर्सिहाल्छ कि अल्लाहले दिनुभएको छ भन्ने त्यसको मुखमा सायद आउँदैन। मैले कमाएको, मैले बनाएको, मैले आर्जन गरेको भन्न थाल्छ, हैन? नमाजलाई कायम गर्न नमाजको फुर्सदै मिल्दैन उसलाई। नमाज पढ्ने बेला भइसक्यो, समय भइसक्यो, तर फुर्सद छैन। पार्टी आयो, त्यससँग कुराकानी गर्नै पर्यो, चाहिँ त्यससँग एग्रिमेन्ट गर्नै पर्यो, गरिहालौँ, त्यसपछि नमाज पढौँला, अथवा त्यसपछि पछि नमाज पढिहाल्छु भने बिर्स्यो, अलि पछि भन्दै समय निस्किहाल्छ। एक दिन यस्तो आउँछ कि त्यही धन सम्पत्तिको लाई बनाउनमा, यस दुनियाँलाई तयार पार्नमा आफ्नो आखिरतको जीवनलाई बिर्सिहाल्छ। मानिसहरूसँग त्यसको मालको लोभ, धनको लोभ, पैसाको लोभले त्यसको चाहिँ जुन व्यवहार हुन्छ त्यो व्यवहार पनि बिग्रिहाल्छ। आफूलाई ठुलो ठान्न थाल्छ, धनी ठान्न थाल्छ, अरूलाई तुच्छ मान्न थाल्छ, गरिब मानेर त्यसलाई ध्यानमा राख्दैन। यो धन सम्पत्तिको कारणै यी कार्यहरू मान्छेले संसार बनाउनमा लागिहाल्छ, महाप्रलयको दिनलाई बिर्सिहाल्छ। सारांश यो हो कि वास्तविकमा मानिसमाथि अनिवार्य हुन्छ कि त्यो चाहिँ दुनियाँमा तपस्वी बनेर रहोस् र महाप्रलयको इच्छा अर्थात् महाप्रलयप्रति उत्सुकता आफ्नो मनमा सधैँ राखोस्, महाप्रलयको तयारी गरोस्। त्यसको तयारी गरेमा संसारमा एउटा तपस्याको रूपमा आफ्नो जीवन बिताओस् महाप्रलयको लागि। यदि यहाँ तपस्या गरियो भने महाप्रलयमा सुख हुनेछ, यदि यहाँ सुख गर्यो भने महाप्रलयको तपस्या, महाप्रलयको अजाब, महाप्रलयको घाटामा हुनेछ। अल्लाहले धन सम्पत्ति दिनुभयो मानिसलाई भने त्यसमाथि अनिवार्य छ कि त्यसले अल्लाहको आज्ञा पालनमा, त्यसको सही दिशामा, सही ठाउँमा त्यसलाई प्रयोग गरोस्। यो मानिसको दायित्व र मानिसको कर्तव्य त्यसमाथि अनिवार्य हुन्छ। मानिसमाथि मात्र दुनियाँलाई हाय हाय भनेर, दुनियाँलाई मात्र बनाउन प्रति लागेर आफ्नो महाप्रलयको जीवनलाई बिर्सिनु हुँदैन। आफ्नो छोराछोरी, आफ्नो सन्तानको लागि कुनै प्रकारको हराम तरिकाले धन सम्पत्ति आर्जन गर्नु हुँदैन। झुटो बोलेर धन आर्जन गर्नु आफ्नो सन्तानको लागि, राम्रो कोठा बनाउनको लागि हुँदैन। ध्यानमा राख्नु, आज जुन अल्लाहले जुन भन्नुभएको छ कि तिम्रा सन्तानहरू र तिम्रा धन सम्पत्तिहरू यी नै सामग्री के हुन्, के का परीक्षाका सामग्री हुन्, मात्र परीक्षाका सामग्री हुन्। परीक्षा हो। आफ्नो यही सन्तान मर्ने बेला एक हुन्छ, दुःख हुन्छ, तर हो जहाँसम्म उसको हक अधिकार छ त्यो पनि दिनुपर्छ। तर यति नगर्ने कि आफूमाथि अल्लाहको हक अधिकारलाई बिर्सेर मात्र आफ्नो सन्तानको अधिकारपट्टि लागिहाल्ने। सन्तानको पनि अधिकार एउटा अधिकार हो, तर त्यो अधिकार भन्दा बढी अल्लाहको अधिकार छ। र अल्लाहको अधिकार यो हो कि जुन अल्लाहले आदेश दिनुभएको छ त्यसको पालना गर्नु, झुटो नबोल्नु, कसैको धन सम्पत्ति खोसेर नखानु, आफ्नो सन्तानको जीवन बनाउने उद्देश्यले, आफ्नो संसारिक जीवन बनाउने उद्देश्यले